सुरुमा कर्मचारी व्यवस्थापन कार्यालयको भौतिक संरचना निर्माण र नीति तथा कानुन बनाउन समय खर्च गरेका स्थानीय तहका जनप्रतिनिधिहरूले यति बेला विकासका गतिविधिलाई तीव्रता दिन थालेका छन्। पहिलोपल्ट नयाँ संरचनामा प्रवेश गर्दा सुरुमा अल्मलिएका नेताहरूले करिब 2 वर्षको अनुभवपछि आफ्ना चुनावी प्रतिबद्धता र जनताका आकाङ्क्षा पुरा गर्नेतिर आफूलाई केन्द्रित गरेका छन्। सडक सञ्जाल शिक्षा स्वास्थ्य जस्ता आधारभूत विकासका पूर्वाधार निर्माण हुन थालेपछि ग्रामीण क्षेत्रमा पनि खुसियाली छाएको छ। एक रिपोर्ट। कञ्चनपुरको कान्छु नगरपालिकाका रूपमा रहेको कृष्णपुर नगरपालिकामा विकासका कामले तीव्रता पाएको छ। भौतिक पूर्वाधारमा सबैभन्दा पछि रहेको कृष्णपुर नगरपालिकामा जनप्रतिनिधि आएसँगै मुहार फेरिन थालेको छ। गाउँमा बाटो नै नभएको अवस्था रहेको कृष्णपुरमा हाल सबै बाटो खोलिनुका साथै अधिकांश सडक ग्राभेल भएका छन्। नगरका केही सडकहरू कालोपत्रे हुनुका साथै केही निर्माणाधीन छन्। त्यस्तै बिजुली, खानेपानी, अन्य भौतिक पूर्वाधार विकासले गति लिएको छ। भौतिक पूर्वाधार विकाससँगै शिक्षा स्वास्थ्य क्षेत्रमा समेत नगरपालिकाको मुहार फेरिन थालेपछि स्थानीय खुसी भएका छन्। कृष्णपुर नगरपालिका वडा नम्बर 4 का नरेन्द्र ओलीले जनप्रतिनिधि आएपछि सबै कुरामा राहत भएको बताए। विगतमा अभिभावकविहीन बनेका जनताले अभिभावक पाएसँगै विकाससँगै गुनासो राख्ने ठाउँ पाएको उनले बताए। जनप्रतिनिधिले सक्रिय भएर काम गर्दा जनताले विकासको अनुभूति गर्न पाएको ओलीले बताए। त कृष्णपुरको सहरमा कृष्णपुर नगरपालिकाले अहिले पछिल्लो स्तरमा यो स्थानीय स्तरमा जुन किसिमको जनप्रतिनिधिहरू सबै जसो वडादेखि लिएर नगरपालिकादेखि लिएर स्थानीय तहका सबै चाहिँ जनप्रतिनिधिहरूले आफ्नो वडामा एकदम राम्रो किसिमको एउटा सकारात्मक चाहिँ यो कामहरू गरिरहेका छन्। त्यसमा भन्दा पनि जनता एकदम सन्तुष्टि छन्। त्यसको ज्वलन्त उदाहरण के छ भन्दाखेरि जस्तै शिक्षा क्षेत्रमा अहिले कृष्णपुरकै सहरमा गर्ने भने यस्तै भवनहरू लगभग 2-3 वटा ठाउँमा स्थापना भएको छ। 2 वटा गाविस मिलेर बनेको कृष्णपुर नगरपालिकासँग भौतिक पूर्वाधारका नाममा तत्कालीन कृष्णपुर गाविसको भवन मात्रै थियो। अहिले नै जमिनमा बढी जनसङ्ख्याको बसोबास रहेको कृष्णपुर नगरपालिकाको आन्तरिक आम्दानीका स्रोत धेरै कम छन्। यसबीचमा पनि स्थानीय तहबाट सक्दो प्रयास गरी विकासका काम भइरहेको वडा नम्बर 6 का मक्खन दहितले बताए। सीमित स्रोत साधनबाट काम गरेका जनप्रतिनिधिले जनताका सबै आकाङ्क्षा पुरा गर्न नसके पनि देखिने गरी काम गरेको उनले बताए। पहिला अब नेपाल सरकारको पनि अनुदान नगरपालिका हुँदा कमै 8 कोटी भनेपछि अहिले नयाँ अब संरचनाअनुसार अब स्थानीय सरकार आइसकेपछि खास गरी विकास निर्माणहरू अब धमाधम भइरहेको छ र अब कृषिलाई पनि खास स्थानीय सरकारले विशेष जोड दिएको छ भन्ने मलाई लाग्छ। कृष्णपुर नगरपालिकाका मेयर कर्णबहादुर हमालले अन्य नगरपालिकासँग कृष्णपुरलाई नाच्न नमिल्ने बताएका छन्। भौतिक विकासका हिसाबले सबैभन्दा पछाडि रहेको कृष्णपुर नगरपालिकालाई पुराना नगरपालिकाको विकाससँग नाच्न नमिल्ने उनको भनाइ छ। तर पनि करिब 2.5 वर्षको अवधिमा धेरै स्थानीय तहको तुलनामा उल्लेख्य प्रगति गरेको मेयर हमालको दावी छ। बाटोघाटो, पुल, पुलेसो, विद्यालय भवन, स्वास्थ्य भवन, गाउँघर, क्लिनिकलाई प्राथमिकतामा राखेर विकासका काम अगाडि बढाएको उनले बताए। नगरपालिकालाई समृद्ध बनाउन पर्यटक स्थलको पहिचान, कृषि पशुपालन तर्फ अनुदानका कार्यक्रम लगायत थुप्रै योजना समेत नगरपालिकाले अघि सारेको मेयर हमालले बताए। एकैपटक सबै काम नसकिए पनि बिस्तारै सबै क्षेत्रको मुहार फेरिने उनको भनाइ छ। ग्रामीण परिवेशबाट कृष्णपुर नगरपालिका अगाडि बढेको थियो। देशको एउटा सबैभन्दा पछाडि घोषणा गरिएको नगरपालिकाको रूपमा यसका भौतिक पूर्वाधारहरू अस्त व्यस्त थिए। विकास निर्माणका गतिहरू सबै रोकेका थिए। विकासले गति लिन सकेको अवस्था थिएन र हामी स्थानीय तहको निर्वाचनमा जाँदा जनता घर दैलोमा हामीले विकास निर्माण लगायतका सामाजिक विकास र खास गरी बेरोजगारलाई अन्त गर्दै रोजगार सिर्जना गर्ने आर्थिक समृद्धिमा पहुँच पुर्याउने हाम्रा इच्छा आकाङ्क्षालाई सीमित स्रोत साधनले हाम्रो स्थानीय स्रोत साधनले सही सदुपयोग गरेर अगाडि बढाउने क्रममा हामीले खास गरी विकास निर्माणको एउटा मेरुदण्डको रूपमा रहेको यातायातको पहुँचमा पुर्याउने निमित्त हामीले मुख्य बाटाहरूलाई स्मृति गरेर अहिले करिब 20 वटा बाटोहरू हामीले कालोपत्री गरिसकेका छौँ। जनतालाई सहज रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता जीवनका अति आवश्यकता सहज उपलब्ध गराउने जनप्रतिनिधिको वाचा छ। यस्ता कामले निरन्तरता पाए पक्कै जनताले सरकारको अनुभूत गर्न पाउने थिए। दिनेश विष्ट, SDS न्युज, धनगढी।